नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा देशभर 17,500 बढीमा गरिएको परीक्षणमा 3,274 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,929 जना डिस्चार्ज। आज थप 27 जना सहित हालसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,354 पुग्यो। हाल देशभर 39,871 जना सक्रिय संक्रमित। पछिल्लो केही दिन यता कोरोनाका बिरामीहरू बढ्दै गएकोले अस्पतालमा बेडहरू भरिन थालेको वीर अस्पतालका निर्देशक डाक्टर प्राध्यापक भूपेन्द्र बस्नेतको भनाई। आवश्यकतालाई हेरेर निजी अस्पतालहरूसँग समन्वय गर्दै काम अघि बढाउने उल्लेख। झापामा विगत 2 सातादेखि लगाइदै आएको निषेधाज्ञा आजबाट 1 साताका लागि केही खुकुलो हुँदै डोटीमा भने थप 1 महिना अर्थात् भदौ 31 गतेसम्म 9 पटक निषेधाज्ञा लम्ब्याइयो। कैलाली र कञ्चनपुरमा आगामी भदौ 10 गतेसम्म निषेधाज्ञालाई निरन्तरता दिइने। कोभिडको तेस्रो लहरको सम्भावना रहेकाले सार्वजनिक स्थानमा हिँडडुल गर्दा अनिवार्य मास्कको प्रयोग गर्न आग्रह। गुल्मीमा जारी निषेधाज्ञालाई खुकुलो बनाउँदै भदौ 10 गतेसम्म निषेधाज्ञा थप। पसल, ब्याङ्क, होटल, रेस्टुरेन्ट, टेक अवे सेवालाई प्राथमिकता दिँदै दिउँसो 3 बजेसम्म खुल्ने। सवारी साधन साँझ 8 बजेसम्म मात्र खुला। मास्क लगाऊ, एक अर्कालाई बचाऊ भन्ने नाराका साथ देशव्यापी नेपाल मास्क कार्यक्रम अभियान सुरु। सबै नागरिकले खोप प्राप्त नगर्दासम्म मास्क अभियानले कोरोना संक्रमणमा केही कमी हुने उल्लेख। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय। अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या भए दल विभाजनले मान्यता पाउने व्यवस्था। राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी। प्रमुख प्रतिपक्ष दल एमाले सरकारले ल्याउन खोजेको दल विभाजन सम्बन्धी अध्यादेशको सशक्त प्रतिवाद गर्ने। अध्यादेशले लोकतान्त्रिक प्रणालीलाई नै विभाजित र संकटतिर धकेल्ने भन्दै यसको सशक्त प्रतिवाद गर्ने चेतावनी। पार्टीको निर्णय विपरीतका क्रियाकलाप गरेको भन्दै माधव नेपाल सहित 14 नेतालाई संसदबाट हटाउने एमालेको निर्णय। केन्द्रीय कमिटी सदस्यहरूको संख्या 260 पुर्याएर एमालेद्वारा निर्वाचन आयोगलाई जानकारी। ओली पक्षका सांसदहरूले माधव नेपाल पक्षलाई माफी नदिने। पार्टी अध्यक्ष केपी ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन एमाले नेता माधव नेपाल पक्षको दबाव। जालझेल गरी गरेका निर्णय फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी। राजनीतिक दल विभाजनका लागि अध्यादेश ल्याउने सरकारको निर्णय प्रतिगामी भएको एमाले सचिव गोकर्ण विष्टको भनाई। अध्यादेश ल्याउने कार्य खेदजनक रहेको भन्दै यसले दलहरूप्रति विकर्षण र वितृष्णा पैदा गर्ने उल्लेख। एमाले अवरोध गरेपछि लुम्बिनी प्रदेशसभा बैठक स्थगित। सांसद अजय शाही र विमला खत्री वलीलाई पदमुक्त नगरेको भन्दै विरोध जनाएपछि 6 मिनेटमै सभामुखले बैठक भोलिसम्मलाई स्थगित गरे। अझै पनि पार्टी एकताको सम्भावना कायमै रहेको एमाले माधव समूहका सांसद विरोध खतिवड़ाको भनाई। 28 फागुन यताका सबै निर्णयहरू आज राति नै फिर्ता लिएर हाम्रा मागहरूमा सकारात्मक भए अर्को बाटो हिँड्नु नपर्ने उल्लेख। निर्वाचन आयोगबाट आधिकारिकता पाएको जसपा नेपालका केन्द्रीय सदस्यहरूले लिए पद तथा गोपनीयताको शपथ। 2 दिनसम्म चल्ने केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको आगामी कार्यदिशा, पार्टीको संगठन सुदृढीकरण सम्बन्धी प्रतिवेदन पेश। प्रधानमन्त्री देउबा पनि वर्तमान व्यवस्थामा असफल भएको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको टिप्पणी। जनताका जनजीविकाका समस्या समाधान गर्न नसक्ने निष्कर्ष। जसपाको आधिकारिकता यादव पक्षले पाएपछि पहिलो पटक जसपा केन्द्रीय कार्य समिति बैठक बस्यो। बैठकमा सरकारमा सहभागिता, भागभण्डा, मन्त्री चयन लगायतका विषयमा छलफल। लुम्बिनी प्रदेशसभामा निर्मला मुठभरी भट्टराईलाई समानुपातिक सांसद बनाउने जसपाको निर्णय। प्रदेशमा जसपाका 6 सांसद मध्ये कल्पना पाण्डे सहित सन्तोष कुमार पाण्डे र विजय कुमार यादव कार्यवाहीमा। निर्वाचन आयोगद्वारा नेपालमा हाल वैधानिक रूपमा दर्ता कायम रहेका 95 वटा राजनीतिक दलहरूको सूची सार्वजनिक। मापदण्ड पालना नगर्ने 41 दल खारेज। प्रदेश 2 का प्रदेश प्रमुखबाट राजेश झा अहिराजलाई पदमुक्त गरी महोत्तरीका हरिशंकर मिश्रलाई नियुक्त। मिश्रद्वारा आजै शपथ ग्रहण। लुम्बिनी प्रदेशसभाको 9औं अधिवेशन आजदेखि सुरु। 1-2 दिनमै सरकारले विश्वासको मत लिने र मन्त्री परिषदलाई विस्तार गर्ने तयारी। बिना विभागीय मन्त्री अजय शाही र सांसद विमला खत्री वलीलाई पदमुक्त गर्न एमालेको प्रदेशसभा सचिवालयलाई पत्राचार। अफगानिस्तानबाट 385 जना नेपालीलाई अमेरिकाले उद्धार गरेर दोहा पुर्याएका मध्ये 127 जना आज बिहान नेपाल आइपुगे। नेपाल अवतरण गरेका 127 जना मध्ये केही भारतीय नागरिक। काबुल स्थित अमेरिकी दूतावासमा मात्र करिब 500 नेपाली कार्यरत रहेको त्यहाँ 2 वर्षदेखि कार्यरत लालबहादुर पुनको भनाई। अवैधानिक रूपमा अफगानिस्तान पुगेका र अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको पनि छिटो उद्धार गर्न अनुरोध।
झापाको गरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा रोक्न सरकारलाई संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। हदबन्दी भन्दा बढी जग्गा कहाँ कति छ भन्ने विवरण 31 भदौभित्र पेश गर्न पनि आग्रह। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध भूमिहीनहरूद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासीको जमिन पाउने संवैधानिक अधिकार कार्यान्वयन गर्न माग। 1 वर्षमा झण्डै 15 हेक्टर अतिक्रमित वन क्षेत्र खाली गरी डिभिजन वन कार्यालय दाङद्वारा वृक्षारोपण। 5 ठाउँमा अतिक्रमण गरी पक्की घर समेत बनेको संरचनाहरू भत्काएर खाली गराइयो। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदली। प्रदेश 1, 2 बागमती र गण्डकीका धेरै स्थान तथा लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना। जिता नदीको बाँध भत्किँदा सप्तरीमा 150 घर डुबानमा। मंगलबार बिहान नदीको पश्चिमी तटबन्ध भत्किँदा बाढी सिधै बस्तीमा पस्दा त्यहाँका स्थानीय विस्थापित। लगातारको वर्षाका कारण कञ्चनपुर शुक्लाफाट नगरपालिकामा स्याली नदीले स्थानीय किसानको धान रोपेको जग्गा कटान गर्न थाल्यो। नदीले जग्गा कटान गर्न थालेपछि 17 परिवार जोखिममा। बाढीका कारण 8 परिवारको झण्डै 2 बिघा बढी जग्गा बगरमा परिणत। बाजुराको पूर्वी उत्तरी भेगमा भिर फुटेर धुवाँ धुलो सहितको सुक्खा पहिरो। लगातार सुक्खा पहिरो खस्न थालेपछि कर्णाली नदीको केही भाग थुनियो। पहिरोले खानेपानीको लाइन भत्किँदा गाउँमा खानेपानीको हाहाकार। हिउँदो याममा सञ्चालन हुने खोटाङका दर्जनौं सडक वर्षाका कारण अवरुद्ध हुँदा एम्बुलेन्स सेवा प्रभावित। कच्ची बाटो बिग्रेकाले एम्बुलेन्स लगायतका गाडी सञ्चालनमा कठिनाई। पालिकाका जनप्रतिनिधिमाथि स्थानीय आक्रोशित। आफूमाथि जेठाजुले गरेको बलात्कार विरुद्ध सुर्खेतको भेरीगंगाकी एक महिलाले जाहेरी दिएको 2 वर्षभन्दा बढी घटना मुद्दा बनेर जिल्ला अदालत सुर्खेत पुग्यो। अहिलेसम्म अदालतले उनको बकपत्र पनि नलिएको उनकी वकिल गीता कोइरालाको भनाई। नेपाल विद्युत प्राधिकरणमा गएको वर्षका धेरै जसो सूचक निराशाजनक देखिए। आर्थिक वर्ष 76-77 को तुलनामा गएको वर्ष 63.45% बढी 2 अर्ब 82 करोड युनिट विद्युत भारतबाट खरिद। गत एक आर्थिक वर्षमा विद्युत चुहावट 1.91% बढेर 17.18% पुग्यो। प्राधिकरणको जलविद्युत गृहबाट कुल 6.96% घटी 2 अर्ब 81 करोड युनिट विद्युत मात्र उत्पादन। वैदेशिक रोजगारीको क्रममा एजेन्टबाट ठगीमा परेका 70 युवाले गरे न्यायका लागि अपील। एजेन्ट अशोक कुमार यादवले मोटो रकम लिएर विदेश पठाएको र भने जस्तो काम नहुँदा अलपत्र पारेको र रकम फिर्ता पनि नदिएको आरोप। वैदेशिक रोजगारीका लागि खाडीका 6 देश र मलेसिया गएका 545 जना नेपाली त्यहीँको जेलमा थुनिए। जेल परेका मध्ये 25 जनालाई मृत्युदण्डको सजाय, 16 जनालाई भने आजीवन कारावास। 1000 जनाको माग भएको इजरायल रोजगारीका लागि 9679 जनाको आवेदन पर्यो। माग गरिएको महिलाको संख्या भन्दा पुरुषको संख्या धेरै। छनौटमा पर्नेहरूको परीक्षा सञ्चालनका लागि सीसीएमसीकै निर्णय कुर्नुपर्ने। सरकारले देशभित्रै खपत बढाउन फरक विद्युत उपभोक्ता महसुल लागू गर्ने। वर्षयामको विद्युत खेर जान सक्ने अवस्थालाई मध्यनजर गरी आन्तरिक खपत बढाउने कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा ऊर्जा मन्त्री भुसालको जोड। सुनको भाव आज तोलामा 400 रुपैयाँले बढेर 91,000 रुपैयाँ कायम। तोलामा 10 रुपैयाँले बढेर चाँदी भने तोलाको 1210 रुपैयाँमा कारोबार भएको सुनचाँदी व्यवसाय महासंघको भनाई। हप्ताको तेस्रो दिन शेयर बजार परिसूचक नेप्से झिनो 0.23 अङ्कले बढेर 3160.32 बिन्दुमा पुग्यो। आजै 18 अर्ब 20 करोडको शेयर कारोबार। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीद्वारा 10 खेलाडीलाई बाहिर राख्दै 28 खेलाडीलाई छनौट। प्रिमियर लीगका 6वटा क्लबले युरोपियन सुपर लीगबाट नाम फिर्ता गरे। म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, आर्सेनल, चेल्सी, लिभरपुल र टोटनह्यामले युरोपियन सुपर लीगबाट नाम फिर्ता गरी फेरि युरोपियन क्लब एसोसिएसन ECA मा आबद्ध। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCद्वारा आज T20 विश्वकप 2021 को तालिका सार्वजनिक। पहिलो खेल अक्टोबर 17 मा ओमान र पपुवा न्यू गिनी बीच हुने। भारत र पाकिस्तान बीच अक्टोबर 24 मा खेल हुने। अब बन्ने सरकारमा महिला पनि सामेल हुनुपर्नेमा तालिबानको जोड। आफ्ना लडाकुलाई आधिकारिक निर्देशिका जारी गर्दै मानिसहरूको घरमा नछिर्न निर्देशन। सबै सरकारी अधिकारीहरूलाई आम माफी दिने तालिबानको घोषणा। पूर्ण मनोबलका साथ काममा फर्किन सबैलाई आग्रह। तालिबानले कब्जामा लिएसँगै अफगानिस्तानका मानिसहरूमा डर र आशंका कायमै। तालिबानले अफगानिस्तानमा मानवीय कार्यलाई जारी राख्ने आश्वासनले मूर्त रूप पाए। अहिले सहयोगको पर्खाइमा रहेका अफगानी नागरिकलाई सहयोग पुर्याउन सकिने UNHCRको भनाई। अफगानिस्तानको अहिलेको स्थिति आउनुमा त्यहाँकै नेता जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रतिक्रिया। अमेरिकी सैनिकहरूले धेरै जोखिम उठाउन सक्ने भए पनि त्यहाँका नेता देश छोडेर भागेको टिप्पणी।
सीमा पार गर्न खोजेकाले हवाई प्रतिरक्षा बलले अफगानिस्तानका सैनिक चढेको एक विमानलाई उज्बेकिस्तानले खसालिदियो। 48 घण्टाको अवधिमा 750 जना अफगान सैनिक भागेर उज्बेकिस्तान पुगे। अस्थायी भिजा भएका अफगानी नागरिकलाई अनिश्चितकालका लागि मुलुकमा बस्न दिने अस्ट्रेलियाको निर्णय। आफ्नो सुरक्षाकर्मीले अफगानिस्तानबाट आफ्ना नागरिक र युद्धमा अस्ट्रेलियाको लागि काम गरेका मानिसलाई सुरक्षित उद्धार गर्ने विश्वास व्यक्त। र अफगानिस्तानका राष्ट्रपति घानीले देश छोडेर भाग्ने क्रममा 4वटा कार र हेलिकप्टरमा पैसा लगेको र हेलिकप्टरमा नअटाएको रकम विमानस्थलमै छाडिएको रुसको आरोप। तालिबानले पनि विमानस्थलबाट 50 लाख अमेरिकी डलर फेला पारेको दाबी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।